आज हामी माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गरेका छौँ। सभामुख महोदय, गएको साल वास्तवमा एउटा चुनौतीपूर्ण वर्षको रूपमा बित्यो। गएको सालको सुरुमै माननीय अर्थमन्त्रीले श्वेतपत्र मार्फत केही गम्भीर प्रश्नहरू यो सदन समक्ष उठाउनु भएको थियो। आज पनि ती प्रश्नहरूले पटक पटक हामीलाई घचघचाइरहेको अनुभूति मैले गरेको छु। वास्तवमा यो गएको सालमा निकै नै डरलाग्दो आर्थिक विचलनहरू प्रकट भएका थिए र यो गएको वर्ष नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अर्थतन्त्रलाई थप चौपट हुनबाट जोगाएको छ, अर्थतन्त्रलाई ओह्रालो लाग्ने दिशाबाट रोकेको छ। यद्यपि उकालो लाग्ने अवस्था अझै पनि सृजना भएको छैन। म यो कुरामा विश्वास गर्दछु माननीय सभामुख महोदय, कुनै पनि काम बिगार्नुभन्दा बरु त्यसलाई नगरेर जुनसुकै त्यही अवस्थामा राख्नु त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। यो गएको साल अर्थतन्त्रलाई झन् नकारात्मक दिशामा जान नदिएर एउटा स्थिर ठाउँमा राख्ने काम सम्मान पनि भएको छ। मलाई लाग्छ कि त्यो एउटा महत्त्वपूर्ण कुरा हो, त्यसले आगामी अब जानको निम्ति हामीलाई सहज बाटो बनाउँछ जस्तो मलाई लाग्दछ। गएको वर्षमा संरचनागत व्यवस्थापनहरू, कानुनी व्यवस्थापनहरू, वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन जस्ता प्रश्नहरूले र सङ्घीयता कार्यान्वयनको पहिलो वर्ष भएको हुनाले त्यो कार्यान्वयनका वर्षहरूले हाम्रो बजेटको खर्च प्रणालीमा र कतिपय त्यसबाट आउनुपर्ने रिजल्टहरूमा सकारात्मक प्रभाव नदेखिएको हो। तर अब परिस्थिति बदलिएको छ। अब आउने वर्ष हामीले यी सम्पूर्ण व्यवस्थापन गरेका छौँ। यही सम्मानित संसदले थुप्रै कानुनहरू निर्माण गरेको छ, सङ्घीयता सम्बन्धी, साथै अन्तरप्रदेश समन्वय समितिहरू बनेका छन्, प्राकृतिक स्रोत साधन र वित्तीय बाँडफाँड आयोग बनेको छ। यी संरचनाहरू निर्माणसँगै 15 योजना पनि हाम्रो सामुन्ने आएको छ सभामुख महोदय, र यिनै आधारमा अर्थमन्त्रीले यो विनियोजन शीर्षकका प्राथमिकताहरू यहाँ प्रस्तुत गर्नुभएको छ। मलाई लाग्छ हाम्रो गाउँतिर एउटा भनाइ छ सभामुख महोदय, आइतबार जन्मेको मान्छेलाई आइते भन्छ, सोमबार जन्मेको मान्छेलाई सोमे भन्छ। त्यो क्यारेक्टर काहीँ न काहीँ देखिन्छ। मलाई लाग्छ कहिलेकाहीँ यो औँसीको रातमा जन्मिएका मानिसहरूले सायद जतासुकै अन्धकार नै देख्छन् सभामुख महोदय, यस्तो प्रवृत्ति हुनसक्छ। तर मलाई लाग्छ कि यो दुनियाँमा अँध्यारो मात्रै छैन, उज्यालाहरू पनि छन्। हामी त्यो उज्यालोको प्रतिनिधि हौँ सभामुख महोदय, नेपाल कम्युनिस्ट पार्टी त्यो उज्यालोको प्रतिनिधि हो। अन्धकारसँग जुझ्दै, ती चुनौतीहरूसँग लड्दै अगाडि बढ्ने सङ्कल्प गरेर आएको पार्टी हुनुको नाताले मलाई विश्वास छ आगामी दिनमा, आगामी वर्षहरूमा हामी यसलाई एउटा सकारात्मक दिशामा अगाडि लान सक्छौँ भन्ने मलाई लाग्दछ। हामीले आज हेर्दाखेरि हाम्रो सम्भावना के छ, हामी कति अगाडि जान सक्छौँ कि स्रोतको हिसाबले हेर्ने हो भने नेपाल एउटा पर्याप्त प्राकृतिक साधन स्रोत भएको मुलुकको सभामुख महोदय, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने आज यो दशक हाम्रो निम्ति सबभन्दा अनुकूल दशकको रूपमा हामी बुझ्न सक्छौँ। 15 वर्षदेखि 54 वर्ष उमेर लगभग धेरै काम गर्न सक्ने एज समूह, त्यो उमेर समूह हेर्ने हो भने झन्डै 57% छ सभामुख महोदय, जुन आज दुनियाँमा एउटा सबभन्दा ठुलो श्रम शक्ति नेपालमा छ। र हाम्रो श्रम शक्तिले नेपाल बनाउनु पर्थ्यो विडम्बना, अरू देश बनाइरहेका छ। आज जापान, जर्मन जस्ता धेरै मुलुकहरू काम गर्ने त्यो कार्यक्षमता भएको जनशक्ति नहुँदा उनीहरू ज्यादै चिन्तित छन्। तर हामीसँग यो एउटा ठुलो स्रोत छ, हामीसँग जनअनुमोदित एउटा बलियो सरकार छ, बलियो नेतृत्वको सरकार छ। त्यो आजको निम्ति एउटा अनुकूल परिस्थिति हो। हामीसँग भू अवस्थिति जुन छ, उत्तर र दक्षिणका हाम्रा छिमेकी मुलुकहरू र उनीहरूले गरेका प्रगतिहरू र त्यो बजार हाम्रो निम्ति एउटा ज्यादै एउटा अनुकूल अवस्था हो सभामुख महोदय। त्यस्तै स्थानीय जनप्रतिनिधिहरू प्रदेशमा, स्थानीय तहमा जताततै अहिले 40,000 जनप्रतिनिधिहरू काम गरेका छन्। त्यो आउने वर्षका निम्ति एउटा राम्रो सम्भावना हो। त्यसैले यो विनियोजन विधेयक 2076 ले यो सम्भावनालाई बोक्दै आगामी वर्षका केही सैद्धान्तिक
कुरालाई अगाडि सारेको छ जो म आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि यसप्रति आफ्नो समर्थन रहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु त्यसै गरिकन यसमा केही सुझावहरू राख्नु उपयुक्त जस्तो मलाई लाग्दछ हाम्रा चुनौतीहरू छन् विशेष गरिकन राजनीतिक परिस्थिति अनुकूल हुँदाहुँदै अन्य कतिपय परिस्थिति अनुकूल हुँदाहुँदै पनि हिजोका परम्परागत मानसिकताहरू हिजोका कार्य शैलीहरू हाम्रा निम्ति त्यत्तिकै चुनौतीका अवस्थामा छन् हाम्रो पुरानो मानसिकता छ कामहरू समयमा सम्पन्न हुन नसक्ने जवाफदेहिता उत्तरदायित्व सुशासन जस्ता चुनौतीहरू हाम्रो अगाडि छन् र ती चुनौतीहरूमाथि विजय प्राप्त गर्नुपर्नेछ म मान्य अर्थमन्त्रीलाई भन्न चाहन्छु यी चुनौतीहरूलाई ख्याल गर्दै आगामी बजेटहरू बनाउन आवश्यक छ जसले गर्दा समयमै हामीले एउटा राम्रो परिणाम दिन सक्छौँ भन्ने मलाई लाग्दछ म सम्माननीय सभामुख महोदय हामीले राष्ट्रिय गौरवका आयोजनाका कुरा गर्छौँ त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो तर एउटा राष्ट्रिय गौरवको आयोजना कति वर्षसम्म त्यो राष्ट्रिय गौरवको आयोजना हुन्छ वर्षौँ वर्षसम्म पनि त्यसलाई राष्ट्रिय गौरवको लिस्टमा हामी राखेका छौँ यो त्यति सुहाउने कुरा होइन त्यस कारणले हाम्रो प्रधानमन्त्रीले पटक पटक भनेको मैले सुन्छु आगामी वर्ष आगामी समय केही न केही गेम चेन्जर त्यस्तो आयोजनाहरू दिनुपर्छ म अर्थमन्त्रीलाई भन्न चाहन्छु त्यो गेम चेन्जर के हो जसले नेपालको विकास प्रणालीलाई नेपालको विकास कन्सेप्टहरूलाई धारणाहरूलाई बदल्न सक्छ र नेपाललाई दुनियाँका अगाडि एउटा समृद्ध मुलुकको रूपमा कार्य प्रगति गर्न सक्ने मुलुकको रूपमा अगाडि ल्याउन सक्छ जहाँसम्म वैदेशिक लगानी उखा छ सभामुख कतिपय मान्यजीहरूले भन्नुहुन्छ कतिपयले भन्छन् नेपालमा यो अनुकूल छैन एउटा चाहिँ यो विदेशी ऋणको पासोमा पर्न सकिन्छ विशेष गरिकन चिनसँगको बिआरआईको सम्बन्धमा त्यस्ता कुराहरू गर्ने प्रवृत्तिहरू मैले यहाँ देखिरहेका छु सभामुख महोदय कतिपय बङ्गलादेशको कतिपय पाकिस्तानको श्रीलङ्काको उदाहरण दिइन्छ म सभामुख महोदय मार्फत भन्न चाहन्छु ग्रिसमा कुनै चिनको लगानी थिएन अर्जेन्टिनामा चिनको लगानी थिएन सभामुख महोदय तर त्यहाँको अर्थतन्त्र डामाडोल भयो र त्यसले आज उठ्नको निम्ति थिलो थिलो भइरहेको अवस्था हामी देख्छौँ त्यसैले आज जसरी बेल्ट एन्ड रोड इनिसिएटिभका अन्तर्गत चिनले एउटा विशाल योजना अगाडि सार्दैछ दुनियाँका 137 बढी मुलुकहरूको सहभागितामा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भर्खर सम्पन्न भएको छ नेपालले यसबाट कसरी फाइदा लिने म भन्न चाहन्छु नेपालले नेपाल सरकारले यसमा आफ्नो एउटा स्पेसल डिभिजन बनाएर काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ त्यसले एउटा गेम चेन्जरको कुरा गर्न सक्दछ सभामुख महोदय त्यस्तै हामीले विद्यालयहरू खास गरिन शैक्षिक संस्थाहरूको शैक्षिक क्षेत्रहरूको सुधार बिना मुलुकको प्रगति हुन सक्दैन र देशले एउटा लोकल कल्याणकारी राज्यको अनुभूति दिन सक्दैन त्यसकारण यो आउने बजेटले सार्वजनिक संस्थाहरूको सुदृढीकरण र त्यसमार्फत राज्यको जवाफदेहिता राज्यको उत्तरदायित्वलाई स्थापित गर्नुपर्छ मेरो यसमा विशेष प्रस्ताव के छ भने शिक्षा क्षेत्रमा व्यापक सुधार नगरिकन यो सम्भव छैन त्यसकारणले सभामुख महोदय मार्फत म प्रस्ताव गर्न चाहन्छु अब आउने वर्षमा प्रत्येक विद्यालय जसले एसई परीक्षामा A+ रिजल्ट ल्याउँछन् कुनै पनि सार्वजनिक विद्यालयहरूलाई तिनीहरूलाई सिधै 5 करोडसम्मको अनुदान सङ्घीय बजेटबाट दिने व्यवस्था गर्दाखेरि मलाई लाग्छ शिक्षा क्षेत्रमा ठुलो आमूल परिवर्तन हुन सक्दछ भन्ने मलाई लाग्दछ त्यस्तै सभामुख महोदय 90% बढी पुँजीगत खर्च गर्ने र गुणात्मक खर्च गर्न सक्ने प्रत्येक गाउँपालिका स्थानीय तहलाई सिधै केन्द्रीय बजेटबाट पुरस्कार स्वरूप गाउँपालिकालाई 15 करोड र नगरपालिकालाई थप 20 करोड पुरस्कार स्वरूप दियो भने गाउँपालिका नगरपालिकामा एउटा प्रतिस्पर्धात्मक स्थिति सिर्जना हुन्छ र विकास बजेट साँच्चै तल खर्च हुन सक्छ भन्ने मलाई लाग्दछ भू उपयोग नीति र सार्वजनिक खरिद ऐन जस्ता विषयमा व्यापक परिवर्तन गर्नुपर्ने आवश्यकता छ सभामुख महोदय हिमाल पहाड तराईको समन्वयिक सिद्धान्तको आधारमा बजेट विनियोजन हुनुपर्दछ मलाई लाग्छ त्यो झापामा एउटा भवन निर्माण गर्नु र ओलाङचुङ्गोलामा एउटा भवन निर्माण गर्ने कुरा डिस्ट्रिक्टली धेरै फरक छ त्यस कारणले त्यो कुरालाई ध्यान दिँदै पहाडलाई समेत समुचित ढङ्गले ध्यान दिनुपर्ने मलाई लाग्दछ सभामुख महोदय सभामुख महोदय यस हिसाबले हामीले बजेटहरू बनाउँदाखेरि आज जुन हामी प्रगतिको कुरा गर्दैछौँ स्थानीय तहहरूलाई पुँजीगत खर्चको मुख्य आधार बनाइकन स्थानीय तहहरूलाई आज हामीले जुन अनुदान दिएका छौँ यो चालु वर्षमा
मेरो प्रस्ताव छ आउने वर्षमा स्थानीय तहलाई यो अनुदानको रकम दोब्बर गर्नुपर्दछ भन्ने मलाई लाग्दछ विकासका अभियानमा जनप्रतिनिधिहरूको संलग्नता बिना सम्भव छैन गाउँपालिका नगरपालिका प्रदेश सभा स्थानीय यो संघीय संसद सबै जनप्रतिनिधिलाई एउटा मिसनको रूपमा अगाडि बढाउनु पर्दछ मैले चीनको अरू धेरै देशको प्रगति मलेसिया सिङ्गापुरको धेरै कथाहरू मैले पढेँ सभामुख महोदय देशले एउटा कमिटमेन्ट लिनुपर्दछ देशले एउटा ठुलो जागरण पैदा गर्नुपर्छ अनि मात्रै हामी प्रगति गर्न सक्छौँ